रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 28औं श्रृङ्खलाबाट नमस्कार, म ध्यान कुलुङ तपाईलाई आजको कार्यक्रममा पनि हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको हो। कार्यक्रम खाँदबारी एफएम 105.8 मेगाहर्ज र रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जबाट प्रसारण हुँदै आएको छ। खाँदबारी एफएमबाट हरेक बुधबार साँझ 6:30 बजे र रेडियो सङ्खुवासभाबाट हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडियाको युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईँको समयमा सुन्न सक्नुहुनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। आजको कार्यक्रममा सामाजिक सुरक्षा भत्ता वितरण बैंकबाट गर्नुपर्दा अशक्त लाभग्राहीलाई परेको समस्या र समाधानको उपायको विषयमा तयार गरिएको रेडियो रिपोर्ट, चालु आर्थिक वर्षमा सञ्चालन हुने र भइरहेको कृषि विकास कार्यक्रमको विषयमा कृषि शाखा संयोजकसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। त्यस्तै सिलिचोङ साप्ताहिक गतिविधि, जनताको प्रश्न, सम्बन्धित निकायको जवाफ र साताको प्रश्न पनि राख्छौँ नै। कार्यक्रम समृद्ध सिलिचोङमा गाउँपालिका भित्र भए गरेका गतिविधिहरूलाई समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। यो हप्ता सिलिचोङ गाउँपालिकामा के भए त अब प्रस्तुत गर्दैछौँ। उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिम्रेबाट। सिलिचोङ गाउँपालिकामा सामुदायिक विद्यालयहरूमा किशोरीहरूलाई लक्षित गरी निशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। महिनावारी हुने किशोरी विद्यार्थीहरूको सुविधाको लागि गाउँपालिकाले निशुल्क प्याडको व्यवस्था गरेको हो। यस आर्थिक वर्षमा गाउँपालिकाले बजेट विनियोजन गरेर स्वास्थ्य शाखा मार्फत शिक्षा शाखाले प्रत्येक विद्यालयलाई प्याड वितरण गरेको हो। यस पटक 20 विद्यार्थीलाई 7,815 प्याकेट प्याड वितरण गरेको शिक्षा शाखा प्रमुख बुद्धि कुलुङले जानकारी दिनुभयो। उक्त प्याडहरूबाट 653 जना किशोरी विद्यार्थीहरू लाभान्वित हुने कुलुङको भनाइ छ। विद्यालयलाई दिएको प्याड विद्यालय आफैले व्यवस्थापन गरेर वितरण गर्न सक्ने शिक्षा शाखा प्रमुख कुलुङको भनाइ छ। सिलिचोङ गाउँपालिकाका विद्यालयहरूले सजिलै उपलब्ध हुने गरी प्याड वितरण गर्न थालेका छन्। केही विद्यालयहरूले महिला शिक्षिकालाई फोकल पर्सन बनाएर महिला विद्यार्थीहरूलाई उपलब्ध गराइरहेका छन् भने केही मासिक स्राव भएको बेला विद्यार्थी आफैले झिकेर प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ। पालिकाको सगरमाथा माध्यमिक विद्यालयमा फोकल पर्सनको व्यवस्था गरिएको प्रधानाध्यापक नरबुङ राईले जानकारी दिनुभयो। सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दा र चेप्चेवाका पहिरो पीडितहरूलाई नेपाल शेर्पा संघले सहयोग गरेको छ। बेसिन्दा र चेप्चेवाका 106 घर परिवारहरूलाई नगद सहयोग गरेको हो। हालै सिलिचोङ गाउँपालिका वडा नम्बर 2 स्थित बुधबारेमा रहेको अस्थायी पुनर्वासमा एक कार्यक्रमको आयोजना गर्दै शेर्पा संघ सङ्खुवासभाले पीडितहरूलाई सहयोग रकम वितरण गरेको हो। क वर्गका मृतक भएका 6 घर परिवार 10-10 हजारका दरले 60,000, क वर्गका घर बगाएको 4 घर परिवारलाई 5-5 हजारले 20,000 र ख वर्गका विस्थापित 96 घर परिवारलाई 2,500 का दरले 2,40,000 सहयोग गरेको शेर्पा संघ सङ्खुवासभाका अध्यक्ष वाङछे शेर्पाले बताउनुभयो। नेपाल शेर्पा संघ संघीय कार्य समिति र जिल्ला कार्य समिति सङ्खुवासभा मार्फत शेर्पा संघ अमेरिकाले सहयोग गरेको हो। अमेरिकामा रहनुभएका श्याम्बा शेर्पा र पसी शेर्पाको पहलमा संकलित रकम हस्तान्तरण गरेको हो। चिचिला गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पा सहितको शेर्पा संघ जिल्ला कार्य समिति सङ्खुवासभाको टोलीले राहत रकम हस्तान्तरण गरेको थियो। सहयोग रकम चिसुवा खोला पहिरो पीडित अस्थायी बसोबास व्यवस्थापन तथा राहत संकलन वितरण समितिको समन्वयमा वितरण भएको हो। समितिका संयोजक तथा गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले यस्तो विपदको घडीमा महत्वपूर्ण सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुहुँदै स्थायी पुनर्वास व्यवस्थापनको लागि समेत सहयोग गर्न अनुरोध गर्नुभयो।
गर्भवती महिलाहरूलाई लक्षित गरी सिलिचोङ गाउँपालिकामा निशुल्क भिडियो एक्सरे सेवा सुरु भएको छ। गाउँपालिकाका 5वटै वडामा घुम्ती सेवा सहितको अल्ट्रासाउन्ड भिडियो एक्सरे सेवा सुरु भएको हो। गत मंगलबारबाट सुरु भएको भिडियो एक्सरे सेवाबाट गाउँपालिका भरिका गर्भवती महिलाहरूले लाभ लिन थालेका छन्। वान हट वर्ल्ड वाइडले 5 लाख बराबरको एक्सरे मेसिन उपलब्ध गराएर सम्बन्धित स्वास्थ्य कर्मीलाई 21 दिने तालिम समेत दिएको छ। झापाको आमदा अस्पतालमा 21 दिन तालिम लिएर फर्किएकी एसएसबी अनमी इन्द्रकुमारी राईले गाउँमा नै यस्तो सेवा प्रवाह गर्न पाएकोमा खुसी रहेको बताउनुभयो। यस सेवा मार्फत आमा र बच्चाको मृत्युदरमा समेत कम हुने विश्वास गरिएको छ। धेरै खर्च गरेर सदरमुकाम घाटबारी गएर भिडियो एक्सरे गरेर बच्चाको अवस्था बारे जानकारी लिनुपर्ने बाध्यता हटेको हो। गाउँपालिकाको प्रत्येक वडाको स्वास्थ्य संस्थामा गएर प्रत्येक 2-2 महिनामा नियमित निशुल्क शिविर सञ्चालन गरिने गाउँपालिका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले बताउनुभयो। श्रोता, अहिले सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अंकिता घिमिरेबाट। यस पटकको आर्थिक वर्षदेखि सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूले बैंकबाट मात्र बुझिलिनुपर्ने व्यवस्था भएको छ। यसबाट विकट तथा दुर्गम गाउँका अशक्त लाभग्राहीहरू समस्यामा परेका छन्। कम से कम बैंक खाता खोल्न र अद्यावधि गर्न लाभग्राहीहरू अनिवार्य बैंकसम्म पुग्नै पर्ने बाध्यता छ। के यो बाध्यतालाई सहजीकरण गर्न सकिन्न भन्ने विषयमा सहकर्मी खेवाहाङ मेवाहाङले एक रेडियो रिपोर्ट तयार गर्नुभएको छ। सुनौ उक्त रिपोर्ट। नेपाल सरकारले सबै सामाजिक सुरक्षा भत्ता बैंक मार्फत वितरण गर्नुपर्ने कार्यविधि जारी गरेको छ। उक्त कार्यविधि अनुसार अब अशक्त नागरिक लगायतले अनिवार्य बैंकबाट भत्ता बुझी लिनुपर्ने भएको छ। भत्ता लिन बैंक नै जानुपर्दा सिलिचोङ गाउँपालिका जस्ता भौगोलिक विकट भएको दुर्गम गाउँहरूमा भने समस्या थपिएको छ। सबल मान्छे समेत एक दिनमा गाउँपालिकाको केन्द्र आइपुग्न हम्मे पर्छ। वडा नम्बर 1 सिसुवा खोलाको गोगने, वडा नम्बर 3 तामकुको सिकिदिम र वडा नम्बर 5 याफुको गौथलाबाट गाउँपालिकाको केन्द्र आइपुग्न पुरै एक दिन लाग्छ। यस्तो अवस्थामा अशक्तहरूलाई गाउँपालिकाको केन्द्रमा रहेको बैंकमा आउन समस्या रहेको सेवाग्राहीहरू बताउँछन्। सिलिचोङ गाउँपालिका वडा नम्बर 4 माङतेवाका 76 वर्षीय लाल बहादुर रसाइली। हजुर, अलिकति समस्या जस्तो छ। किन अब 73 वर्ष, कोही 80 वर्ष, कोही 85 वर्ष पुगिएको छ। फेरि अलिकति कष्टहरू पनि छ। यस्तो घोडा दुख्ने अनि हिँड्नलाई अवस्था भइरहेको छ। अन्त टाढै पर्छ नै अहिले हाम्रो लागि चाहिँ। एक दिन अब लाग्छ नै ओरदोर गर्दा। त्यसो कुनै आफ्ना मान्छे अब कुनै छोरा यस्तो हिँड्न सक्नेलाई कुनै अरू भन्दाखेरि हुने हो कि आफूले सकिएन भने। अशक्त नागरिकहरूलाई दिइँदै आएको भत्ता केन्द्रीय सरकारको नीति अनुसार बैंकबाट वितरण गर्न लागि सिलिचोङ गाउँपालिका अध्यक्ष राम बहादुर कुलुङले जानकारी दिनुभयो। यो गाउँपालिकाले ल्याएको नीति नभई एकरूपता र पारदर्शी बनाउने उद्देश्यका साथ केन्द्रीय सरकारको निर्णय भएको अध्यक्ष कुलुङले स्पष्ट पार्नुभयो। यसअघि जनप्रतिनिधि र कर्मचारीहरूले घर घरमा पुर्याइदिने गरेको भए पनि त्यसलाई प्रविधि मैत्री बनाउँदै अब बैंक मार्फत भत्ता उपलब्ध गराउने भएको उहाँको भनाइ छ। बैंक मार्फतमै यो सामाजिक सुरक्षा भत्ता चाहिँ अनिवार्य बाँड्नुपर्ने केन्द्रीय सरकारको चाहिँ अब निर्देशन छ र त्यो अनुसार अब हाम्रो यो गत आर्थिक वर्षको चाहिँ यो नीति तथा कार्यक्रम पास गर्दा नै अनिवार्य चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ स्वयं लाभार्थीकै नाममा खाता खोलेर मात्रै चाहिँ दिनुपर्ने नीति बनाएको हुनाले अहिले चाहिँ यो पहिलो यो चौमासिकमा चाहिँ अनिवार्य बैंकिङ प्रणालीबाट चाहिँ यो एमएसमा अपडेट उहाँहरूको चाहिँ जुन तथ्याङ्कहरू अपडेट हुन्छ त्यो तथ्याङ्क अनुसार चाहिँ अपडेट भएको तथ्याङ्क अनुसार चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ अब अनिवार्य चाहिँ नेपाल सरकारले चाहिँ बैंकिङ प्रणालीबाट चाहिँ वितरण गर्ने भन्ने कुरा चाहिँ नीति चाहिँ पास भएको हुनाले यस आर्थिक वर्षदेखि चाहिँ अनिवार्य लाभग्राहीहरूको नाममा नै खाता खोलेर गाउँपालिकाले भत्ता चाहिँ वितरण गर्नुपर्ने भन्ने चाहिँ अब हामीले अगाडि बढाएका छौँ। सरकारले ल्याएको नीति अनुसार सामाजिक सुरक्षा भत्ता दिन सम्पूर्ण तयारी पूरा भएको एभरेस्ट ब्याङ्क सिलिचोङ शाखाका प्रमुख विवेक कार्कीको भनाइ छ। टाढाबाट लाभग्राहीहरू आउन समस्या भएको महसुस भएकैले खाता खोल्न बाहेक रकम निकासको
लागि इच्छाएको व्यक्ति पठाउन सकिने व्यवस्था रहेको कार्कीले बताउनुभयो। यसमा के छ भन्दाखेरि चाहिँ हजुरको जस्तो अब जो असक्त छन् असहाय छन् होइन उनीहरूले चाहिँ संरक्षक राखेर चाहिँ संरक्षकको खाता संरक्षकको सिग्नेचरबाट चाहिँ खाता सञ्चालन गर्ने मिल्छ उनीहरूले होइन। अब त्यसमा चाहिँ संरक्षक को राख्ने भन्ने कुरा चाहिँ अब वडा कार्यालयबाट चाहिँ सिफारिस आउनुपर्ने हुन्छ होइन। अब चाहिँ अब जो मान्छे चाहिँ सक्षम छ ऊ आफै आएर चाहिँ केवाइसी फर्म भरेर हामीले खाताहरू सबै खोलिसकेको छ 1080 जति होला है। अनि खाता खोलिसकेको खाताहरू सम्बन्धित खाता पैसा पनि हामी हालिसकेको छौँ। अब चाहिँ जो लाभदायीहरू हुन्छ जो चाहिँ सक्षम हुनुहुन्छ उहाँ स्वयं आफै आएर चाहिँ केवाइसी फर्म भरेर बाँकी एकाउन्ट ओपनिङ फर्महरू यो फर्मेलिटिजहरू पुरा गरेर चाहिँ उनीहरूले चाहिँ खाता चाहिँ अपडेट गर्न सक्छन् उहाँहरूले। जो अब असक्त असहाय हुनुहुन्छ उहाँहरूले चाहिँ अब उहाँहरूले इच्छाको व्यक्ति होइन अब जो लाभदायी इच्छाको व्यक्ति चाहिँ वडापालिका वडा कार्यालयले चाहिँ सिफारिस गरेर चाहिँ संरक्षकको दस्तखतबाट मात्रै खाता सञ्चालन गर्ने त्यो व्यवस्था छ हाम्रो। हुन त व्यक्तिबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिँदा अनियमितता नभएको होइन, कतै दोहोरिने तथा कतै मृत्यु भइसकेकाहरूको नामको रकम समेत निकासा गरी अपचलन भएको समाचारहरू पनि बाहिर आएकै हो। यस्ता गतिविधिहरूलाई रोक्न बैंकिङ प्रणाली अति राम्रो व्यवस्था हो, तर अति दुर्गम क्षेत्रका लाभग्राहीहरूको हितमा चाहिँ कतिको छ त? अशक्तहरूको लागि सहजीकरण गरिनु आवश्यक छ। सम्बन्धित स्थानीय तह र बैंकले समन्वय गरी लाभग्राहीकै घरमा गएर खाता खोलिदिए सेवा मात्र होइन पुण्य पनि मिल्नेछ। कार्यक्रम समृद्ध सिलिचोङका लागि खेवाहाङ मेवाहाङको रिपोर्ट। सिलिचोङलाई समृद्ध बनाउने आधारहरूमध्ये एक कृषि भनेर गाउँपालिकाले घोषणा गरेको छ। चालु आर्थिक वर्षमा के कस्ता कृषि कार्यक्रमहरू छन् त? कसरी सञ्चालन भइरहेको छ? कृषि कार्यक्रममा कृषक सहभागिता कस्तो छ लगायतका विषयमा सिलिचोङ गाउँपालिकाका कृषि शाखा संयोजक बिरोज कुलुङसँग हामीले कुराकानी गरेका छौँ। अब सुनौ उक्त कुराकानी। विरोजी कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद, नमस्कार सबैलाई। विषयमा प्रवेश गरिहालौँ। कृषि तथा पशुको क्षेत्र तपाईँले सम्हालिरहनु भएको छ, हेरिरहनु भएको छ। के कस्ता कार्यक्रमहरू छन् यसपालि? यसपालि यो आर्थिक वर्ष 77-78मा कार्यक्रमहरू अब शीर्षकगत रूपमा अब 20-22 वटा छन्, तर चाहिँ बजेट भने 39 लाख छ गाउँपालिका मार्फत। सशर्त अनुदान मार्फत नेपाल सरकारको सङ्घीय सरकार मार्फत 20-22 लाखको छ। कार्यक्रमको शीर्षकहरू चाहिँ बुदागत रूपमा माटोको पिएच परीक्षण मेसिन, सोइल अगर लगायत अन्य माटो परीक्षणको लागि, माटोको नमुना लिनका लागि आवश्यक सामग्रीहरू खरिद गर्ने कार्यक्रमहरू छ। त्यस्तै गरेर ह्यान्ड टिलर मेसिनहरू, मेसिनरी हलो भनौँ न यसलाई, जसलाई हाते ट्र्याक्टर पनि भनिन्छ गाउँघरतिर हैन? हाते ट्र्याक्टर पनि भन्दछ। यी खरिद कार्यक्रम छ। त्यस्तै गरेर कन्या च्याउ खेतीको लागि च्याउको बिउ खरिद गर्ने कार्यक्रमहरू छ। यो चाहिँ कृषकसँग साझेदारीमा सञ्चालन हुन्छ। 75% चाहिँ गाउँपालिकाको अनुदान रहन्छ र चाहिँ 25% चाहिँ कृषक आफैले यसको मूल्य चाहिँ बेहोर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब प्लास्टिक टनेल खरिद गर्ने कार्यक्रम छ। यो चाहिँ 50% अनुदानमा, यो चाहिँ साझेदारी नै हो, यो पनि कृषकसँग। यी कार्यक्रमहरू पनि छन्। त्यस्तै गरेर बाली बिमा र खेती प्रणाली सम्बन्धी कृषक तालिमहरू पनि रहेको छ। कफी बेर्ना खरिद कार्यक्रमहरू रहेको छ। खरिद र वितरण गर्ने, कृषकहरूलाई चाहिँ वितरण गर्ने। त्यसपछि सुन्तला बगैँचा स्थापना कार्यक्रमहरू रहेको छ। त्यस्तै गरेर तरकारी खेतीको लागि आवश्यक सामग्रीहरू खरिद, ढुवानी र वितरण गर्ने कार्यक्रमहरू पनि रहेको छ। त्यस्तै गरेर उन्नत जातको मकै बिउ खरिद गरेर वितरण गर्ने कार्यक्रमहरू रहेको छ। त्यस्तै गरेर व्यावसायिक कृषकहरूलाई अदुवा बिउ खरिद गरेर वितरण गर्ने कार्यक्रमहरू पनि रहेको छ। एक घर एक करेसा बारी अवधारणा अनुरूप चाहिँ हिउँदे तरकारीको बिउहरू वितरण गर्ने कार्यक्रम रहेको थियो। यो चाहिँ अब सञ्चालन भइरहेको अवस्था छ, यतिखेर वितरण भइसकेको अवस्था छ। त्यस्तै गरेर कृषि प्राविधिकहरूलाई क्षमता विकास तालिम कार्यक्रम पनि रहेको छ। विभिन्न चाहिँ उन्नत जातका फलफुलहरूको बेर्ना खरिद गरेर कृषकहरूलाई वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यस्तै गरेर कृषक पाठशालाहरू यो पनि सञ्चालन हुन्छ, यस्तो कार्यक्रम पनि छ। त्यसपछि बाली बिरुवा रोग नियन्त्रणको लागि विभिन्न चाहिँ जैविक तथा रासायनिक विषादीहरू खरिद गरेर यो चाहिँ महामारीलाई नियन्त्रण गर्नको लागि यी कार्यक्रमहरू पनि रहेको छ। विषादी खरिद वितरण, हजुर। त्यसपछि अब विषादी खरिद गरेर आवश्यकता परेको अब
बालीको रोग महामारीको रूपमा आउँदाखेरि यसलाई चाहिँ नियन्त्रण गर्ने यस्ता कार्यक्रमहरू पनि रहेको छ। त्यस्तै गरेर 2 नम्बर वडा कार्यालय परिसरमा चाहिँ नमुना करेसाबारी स्थापना गर्ने कार्यक्रम पनि रहेको छ। यो सञ्चालनमै छ, यो पनि लगभग अन्त्य हुन लागेको छ। यी कार्यक्रमहरू चाहिँ सिल्चोङ गाउँपालिका मार्फत सञ्चालन हुन्छ, यस्तो कार्यक्रम रहेको छ। अब यहाँले अघि भन्नुभयो प्लास्टिक टनेल चाहिँ 50% अनुदानमा कृषकलाई दिइने भनेर भन्नुभयो होइन? योभन्दा अगाडि पनि वितरण गरिएको थियो, यस्तो कार्यक्रमहरू थियो। त्यहाँबाट उपलब्धि चाहिँ कतिको भयो त? त्यसको प्रतिफल कति आयो? कृषकले कति उठाए? के देखिरहनु भएको छ अहिले? पक्कै पनि अब कृषकको अब ज्ञान सिपले भ्याएसम्म उपलब्धिहरू गरेकै अब देखिन्छ र कतिपय ठाउँहरूमा अब नगरिराखेको अवस्था पनि देखिन्छ। त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै यी आउँदा कार्यक्रममा चाहिँ अब परिमार्जित तरिकाले एउटा चाहिँ कृषकहरूसँग चाहिँ प्रतिबद्धताका साथ यो चाहिँ कृषि उत्पादनमा, तरकारी उत्पादनमा हो विशेष गरी यसलाई प्रयोग गरिने, तरकारी उत्पादनमा मात्रै प्रयोग गर्ने चाहिँ एक खालको प्रतिबद्धता पत्र जस्तै बनाएर अरू काममा चाहिँ युज नहुने गरी, प्रयोग नहुने गरेर हामीले चाहिँ वितरण गर्ने। अब त्यो कार्यान्वयन हुन्छ। यहाँले अघि भन्नुभयो कृषिको कार्यक्रममा चाहिँ अहिले एक घर एक करेसाबारी अन्तर्गतको चाहिँ बिउ वितरण गरियो भनेर भन्नुभएको छ। तपाईहरूले चाहिँ अनुगमन गर्नुहुन्छ कि बाँड्यो सकियो? होइन, पक्कै पनि त्यस्तो कहिले पनि हुँदैन। हामी वितरण गरिसकेका छौँ अहिले र चाहिँ वितरणसँगै यसलाई चाहिँ कसरी चाहिँ रोप्ने, यसलाई कसरी चाहिँ यसको खेती प्रणाली के हुनसक्छ, के हुन्, यसका प्रविधिहरू के हुन् भन्ने कुरा वितरणसँगै हामीले सम्भव भएसम्म चाहिँ कृषकलाई हामीले भनेका छौँ, जानकारी गराएका छौँ। यसलाई चाहिँ अनुगमनमा हामीले एकदमै कडाइका साथ अनुगमन गरेर फलोअप गर्नेछौँ। ती कार्यक्रमहरू सञ्चालन गर्नको लागि प्राविधिक जनशक्ति प्रत्येक गाउँ जस्तोमा जानुपर्ने हुन्छ। के सम्भव छ? तपाईँहरू गइरहनु भएको छ त्यसरी? पक्कै पनि अब हामी सिल्चोङमा जम्मा कृषि प्राविधिक 4 जना छौँ र 2 नम्बर, 4 नम्बर र 5 नम्बरमा हाम्रो प्राविधिक साथीहरू वडामा बस्नुहुन्छ र 3 नम्बरसँगै शाखा हेर्ने गरेर म बसेको छु र अब बाँकी 1 नम्बरलाई पनि हेर्ने गरेर बसेका छौँ। हामीले सकेसम्म हाम्रो चाहिँ हामीले फलोअप गर्दै गरेका पनि छौँ र गर्ने पनि छौँ। अब सिल्चोङ गाउँपालिकाकै समृद्धिको नारामा एउटा कृषि पनि हो भनिएको छ। कार्यक्रम जे जति भइरहेछ नि ती कार्यक्रमहरू हेर्दाखेरि समृद्धि कृषिबाट ल्याउने गरी काम भइरहेको छ? पक्कै पनि यो चाहिँ एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो। यो कुरा चाहिँ अब नारामा पनि आएका कुरा हुन् र कृषि पनि भन्ने भन्दा पनि कृषि चाहिँ पहिलो आधार हो समृद्ध सिल्चोङको लागि, यसरी म भन्न चाहन्छु। यो सिल्चोङकै हकमा भन्दा पनि मुलुककै हकमा चाहिँ कृषि नेपाल मुलुक समृद्धको लागि पहिलो मेरुदण्ड भनेको कृषि नै हो र सिल्चोङको हकमा पनि कृषि बाहेक अरू विकल्पले समृद्ध हुन सम्भव कमै देख्छु म चाहिँ र सम्भावना कमै छ पनि हो। त्यो भएकोले हामीसँग प्राविधिक जनशक्तिहरू पनि कम भएको अवस्था नै हो। पहिलो कुरो त कृषि विज्ञ छैन हामीसँग, कृषि विज्ञ पहिलो आवश्यकता हो र चाहिँ कृषिमा विकास हुनको लागि अब धेरै आधारभूत आवश्यकताहरू छैन हामीसँग अहिले तत्कालको लागि, तर अब बिस्तारै त्यसलाई चाहिँ अब अगाडि बढाउने तयार गर्ने क्रममा छौँ। अब स्थानीय सरकार त्यसरी पनि लागेको छ र हामी हाम्रो शाखाको मार्फत पनि त्यसरी लाग्छौँ। अब अघि तपाईँले भन्नुभयो यो पटक विभिन्न सामग्रीहरू कुनै 75% चाहिँ अनुदानमा, कुनै 50% अनुदानमा भनेर भन्नुभयो कृषि सामग्रीहरूको वितरणमा। अब कृषकहरूले चाहिँ कसरी सम्पर्क गर्छन् त तपाईँलाई? अब गुनासोहरू पनि आउन सक्छ, हामीलाई त थाहै नदिइकन चाहिँ बाँडिएछ, वितरण गरिएछ, अथवा यो चाहिँ यतिले पाउनुपर्ने दिएनन् भन्ने खालको नि त गुनासो आउन सक्छ। कसरी सम्पर्क गर्ने र कसरी जानकारी लिने कृषकहरूले चाहिँ? यो चाहिँ अब हामीले कार्यक्रम सञ्चालन गर्नु अगाडि नै हामीले सबै गाउँपालिका मार्फत सबै वडालाई जानकारी हुन्छ र सूचनाहरू निस्किन्छ। टोलमा यसको सूचनाहरू पुगेर मात्रै हामीले कार्यक्रम अगाडि बढाउँछौँ। आवेदक जतिले नै सबै पाउँछन् भन्ने त छैन होला नि त, हैन? पक्कै पनि हुँदैन। अब कति मागको आधारमा त्यसलाई चाहिँ कति अब कस्तो कृषकलाई हामीले चाहिँ छनौट गरेर दिँदाखेरि यसलाई चाहिँ
भरपुर उपयोग गरेर अरू कृषकलाई पनि सिकाउने गरेर प्रदर्शन गर्न सक्छ त्यस्ता कृषकहरूलाई चाहिँ छनौट गरेर हामीले वितरण गर्छौँ। जो कोही कृषकले ती त्यस्ता सुविधा पाउँछन् कि कृषि समूहमा आबद्ध छन्, कृषि सहकारी छ अथवा कृषि फर्म छ उनीहरूले मात्रै पाउने हो या जो कोही कृषकले पनि पाउने त्यस्तो सेवा? हामी अहिले अब कृषकहरूलाई सङ्गठित कसरी पार्ने, समूहगत रूपमा आउँदा कसरी बनाउने, समूह निर्माण, कृषक समूह निर्माणहरू कसरी गर्ने भन्ने तिरै लागेका छौँ र नेपाल सरकार पनि लागेको स्थिति हो त्यतिखेर। त्यसो हुँदाखेरि अब प्रथम प्रोत्साहन चाहिँ पक्कै पनि अब सङ्गठित रूपमा चाहिँ समूह बनाएर समूह दर्ता गरेर आउने कृषकहरूलाई नै प्रोत्साहन गर्ने प्राथमिकता दिने हजुर भन्ने कुरा छ। त्यसो हुँदाखेरि थुप्रै अब समूहहरू पनि दर्ता भइसकेको स्थिति पनि छ र कतिपय नभएको स्थिति पनि छ, हुने क्रममा पनि छ। हामीले चाहिँ सबै टोलमा सबै बस्तीहरूमा सबै कृषकहरूलाई चाहिँ समूह अथवा फर्म कसरी हुन्छ सङ्गठित रूपमा अगाडि बढाउने नै मनसाय छ शाखाको। भनेको स्पष्ट के हो भने कृषि समूह अथवा सङ्गठित भएर आउँदाखेरि प्राथमिकतामा चाहिँ पर्यो त्यो कृषक। हजुर अघि तपाईँले भन्नुभयो नमुना कृषि कार्यक्रम भनेर भन्नुभएको छ, यो पालिका स्तरको योजना हो वा कस्तो योजना र कसरी सञ्चालन भयो, छनौट कसरी भयो र के हुन्छ यहाँबाट उद्देश्य के हो यसको? हजुर यो चाहिँ गाउँ सभा मार्फत नै बजेट विनियोजन हुँदाखेरि चाहिँ 2 नम्बर वडा मार्फतको माग कार्यक्रम भएकोले त्यो चाहिँ कार्यक्रम चाहिँ सञ्चालन भएको हो भनेर भन्न चाहन्छु। र यसको उद्देश्य भनेको प्रत्यक्ष रूपमा 2 नम्बर वडाको कृषकहरू नै हो, चाहिँ उहाँहरूले चाहिँ त्यहाँ निर्माण भएको करेसाबारीलाई चाहिँ हेरेर प्रदर्शनको रूपमा एउटा चाहिँ उनीहरूले चाहिँ एकखालको सिक्ने गरेर चाहिँ बनाउने। यसको उद्देश्य चाहिँ कृषकहरूलाई चाहिँ करेसाबारी कसरी बनाउनु पर्दो रहेछ, करेसाबारीको महत्त्वहरू के हुन् त र चाहिँ करेसाबारी बनाउनको लागि के कस्तो खालको चाहिँ ज्ञान सिप आवश्यक पर्दो रहेछ, नमुना भनेपछि चाहिँ यी कुरालाई प्रदर्शनको रूपमा बनाउने चाहिँ उद्देश्य हो यसको। यो तरिकाले भन्दा पनि हुने रहेछ जो कृषकहरू छन् उनीहरू त्यहाँ आएर हेरेर सिकेर आफ्नो घरमा पनि करेसाबारी बनाउन सकुन्। पक्कै पनि अहिले स्थिति अब हुन त सबैले अहिले पहिलाको तुलनामा सबैले आफ्नो प्रत्येक घरमा करेसाबारी चाहिँ बनाएको स्थिति छ, तर चाहिँ स्थायित्व छैन। अब करेसाबारीको मर्म अनुरूप जो चाहिँ करेसाबारी भन्नाले 12 महिना चाहिँ एउटा घरको परिवारले चाहिँ 12 महिना ताजा तरकारी उत्पादन गरेर विभिन्न किसिमका सिजन अनुसार मौसम अनुसार चाहिँ विभिन्न खालको ताजा तरकारी उत्पादन गरेर उपभोग गर्ने, अर्ग्यानिक रूपमा प्राङ्गारिक तरिकाले उत्पादन उपभोग गर्ने भन्ने यसको मर्म हो। त्यसलाई चाहिँ अब मूल रूपमा चाहिँ अहिले विकसित भइसकेको स्थिति छैन, तर यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ देखाउन खोजेका हौँ। हुन्छ, अब यी त भए गाउँपालिका स्तरका योजनाहरू। अर्को सशर्त अनुदान मार्फत पनि कार्यक्रम छ भनेर यहाँले भन्दै हुनुहुन्थ्यो कि के कस्ता कार्यक्रमहरू छन् त्यहाँबाट चाहिँ? सशर्तमा आएका कार्यक्रमहरू यसरी छ, शीर्षकमा कृषक दर्ता व्यवस्थापन कार्यक्रम भनेर आएको छ। यो चाहिँ कृषकहरूलाई दर्ता गर्ने, अब कृषक समूह दर्ता गर्ने भनौँ, यी कार्यक्रम हो। यो चाहिँ अब पशुतिरको पशुपालक कृषकहरूसँग सहकार्यमा छ यो चाहिँ। र चाहिँ कृषि तथा पशुपन्छी सम्बन्धी तथ्याङ्क अध्यावधिक कार्यक्रम भनेको छ। यो चाहिँ तथ्याङ्कहरू के कस्ता छन् यी चिजहरू अध्यावधिक गर्ने। र नयाँ बहुउद्देश्य नर्सरी स्थापना गर्ने कार्यक्रम पनि आएको छ। भनेपछि नर्सरी उत्पादनको कुरा अथवा नर्सरी व्यवस्थापन, बिउ बिरुवा उत्पादन। हजुर के को बिरुवा यसमा चाहिँ? यो बहुउद्देश्य भनेर भनेको छ होइन। यी सशर्त कार्यक्रमहरूको कार्यविधि भर्खरै आइसकेको स्थिति चाहिँ छ। यसलाई चाहिँ अध्ययन गरेर के कसरी गर्नुपर्ने, यसको अब प्रक्रियाहरू के हुन् भन्ने कुरा चाहिँ समयको अभावले गर्दाखेरि नै भनौँ अब अहिलेसम्म अध्ययन सबैको गर्न सकेको स्थिति छैन। कसरी गर्ने हो त्यहाँ कार्यविधिहरूमा छ। त्यस्तै गरेर राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र, जसलाई चाहिँ पकेट भन्दछ, पकेट विकास कार्यक्रम सञ्चालन भनेर चाहिँ यो पनि चाहिँ आएको छ सशर्त मार्फत। यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको कार्यक्रम हो। यति छ सँगै सरकारको। कुराकानीको अन्तिममा के छ यहाँको भन्नुपर्ने? अन्तिममा यही कार्यक्रम मार्फत सम्पूर्ण सिलिचङका कृषक महानुभावहरू, कृषकजीवहरूलाई के भन्न चाहन्छु भने
हामी सिल्चोङ कृषि शाखा छौँ। हामी कृषकहरूको साथी हौँ। पहिलो कुरो हामीले यहाँहरूसँग जति समस्याहरू हुन्छन् कृषि सम्बन्धी के अब समस्याहरू आइपरेका छन् यी समस्याहरूलाई चाहिँ हामी कहाँ ल्याउनुहोस्, हामीलाई अथवा यहाँहरूको खेतबारी यहाँहरूको चाहिँ फिल्डमा बोलाउनुहोस्। सिल्चोङ समृद्धि हुन यहाँहरूको मुख्य भूमिका रहन्छ र हाम्रो पनि रहन्छ र हामीले यहाँहरूको समस्या जे जति छ हाम्रो चाहिँ अब क्षमताले भ्याएसम्म सिपले भ्याएसम्म समाधान गर्ने कोसिस गर्छौँ र हामीभन्दा माथिल्लो तह छ कृषि विज्ञहरू पनि छ माथिल्लो तहमा, उहाँहरूलाई सम्पर्क गराएर यहाँहरूको समस्याको समाधान गर्छौँ। श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। अब नागरिकको प्रश्न सम्बन्धित निकायको जवाफ राख्ने बेला भएको छ। यो हप्ता सिलिचोङ गाउँपालिकामा रहेको एभरेस्ट बैंकले चाहे जति आफ्नो पैसा दिन नसकेको भन्दै सिलिचोङ 2 बालाका एकजना सेवाग्राहीले गुनासो गर्नुभएको छ। उक्त गुनासो हामीले एभरेस्ट बैंक सिलिचोङ शाखाका प्रबन्धक विवेक कार्कीलाई सुनाएका छौँ। प्रस्तुत छ नागरिकको प्रश्न सम्बन्धित निकायको जवाफ। नमस्कार, मेरो नाम भुइँदल कुलुङ, सिलिचोङ गाउँपालिका वडा नम्बर 2 साबिक बाला 8 दाङखिला। एभरेस्ट ब्याङ्कको स्थापना हुँदै गर्दाखेरि जिल्लामा पाउने सुविधा सबै यहीँदेखि नै हामीले लिन सकिन्छ भन्ने हिसाबले यो स्थापना भएको र आफ्नो कारोबार पनि एभरेस्ट ब्याङ्कमै गर्नुपर्छ भन्ने एउटा सान्त्वना दिएपछि सबै आम जनताले आफ्नो खाता खोल्ने काम गरियो। जुन अवस्थामा अहिलेसम्म आइपुग्दा यो ब्याङ्कबाट पाउने सुविधा हामीले भने जस्तो हामीले चाहिए जति आफ्नो पैसा पाउन सकिएको छैन। यसरी कहिलेसम्म यो समस्या अगाडि बढिरहने हो? यो समस्या कहिलेसम्म समाधान हुन्छ? सिलिचोङ गाउँपालिकाको तपाईँको भूगोलकै अवस्था हेरौँ है सर, अलिकति पैसा व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो किसिमकै ठाउँ छ त्यहाँ। अनि अब हामीले चाहिँ पैसा ल्याएर सक्दो चाहिँ अब चाहिँ सेवाहरू दिएको छौँ। त्यहाँको अब कर्मचारीहरूलाई जनप्रतिनिधिहरूलाई सेलेरीहरू आइदा हुन्छ होइन। अब सामाजिक सुरक्षाको भत्ताहरूको कुराहरू भयो, त्यसपछि अनि उपभोक्ता समितिहरूको बजेटको पैसाहरू आउँछ। अनि सबैलाई हामीले चाहिँ सेवाहरू चाहिँ दिँदै नै छौँ। अब यहाँ के छ भन्दाखेरि अब हामीले खाँदबारीबाट चाहिँ पैसा व्यवस्थापन गर्नुपर्ने हुन्छ सर है। अब हामीले चाहिँ इस्टिमेट गरेको अनुसार कहिलेकाहीँ चाहिँ अब पैसा सर्ट पनि हुन जान्छ सर है। अब यहाँ के गरिन्छ भन्दाखेरि अब इस्टिमेट गरेर पैसा लिन्छ। अब गाउँपालिकाबाट यस्तो 2.5 करोड रुपियाँ टिचरहरूको 84 स्यालेरी जाँदैछ भन्ने हिसाबले चाहिँ अब त्यही अनुसारको इस्टिमेट गरेर मैले एउटा इस्टिमेट गरिन्छ यति पैसा चाहिन्छ जति। अब किनकि अब टिचरहरू त अब बाहिरकै छन् प्रायः चाहिँ। अब बाहिरको मान्छेहरू चाहिँ अब त्यसको आवश्यकता पनि हुँदैन पर्दैन उनीहरूलाई। अब यहाँको लोकल मान्छेहरूलाई मात्रै चाहिने हो। अब त्यसलाई एनालाइसिस गरेर चाहिँ पैसा ल्याइन्छ। त्यसमा अब तलमाथि हुन्छ, अब कहिले पुग्दैन कहिले बढी पनि हुन्छ। अब जहिले जति पैसा पुग्दैन त्यसको अब चाहिँ 4-5 दिन 6-7 दिन जति त्यो डिले हुनसक्छ। त्यसपछि हामी फेरि पैसा व्यवस्थापन गरेर चाहिँ त्यो तिर्न सक्छौँ सर हामी। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा एक प्रश्न सोध्दै आएका छौँ। सो प्रश्नको जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपियाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। गत साता सोधिएको प्रश्न थियो, हालसम्म सिलिचोङ गाउँपालिकामा कति किलोमिटर सडक सञ्जाल विस्तार गरिएको छ? यो प्रश्नको सही जवाफ हो 101 किलोमिटर। यो प्रश्नको जवाफ अघिल्लो हप्ता भन्दा थोरै श्रोताहरूले पठाउनु भएको छ। 12 जना श्रोताहरूले पठाउनु भएकोमा 1 जना श्रोताले मात्र सही जवाफ पठाउनु भएको छ। उहाँ हुनुहुन्छ अभिजित राई, सिलिचोङ गाउँपालिका 1 सिसुवाखोला गोगने सङ्खुवा सभा। अभिजितजी विजेता बन्नु भएकोमा बधाई। तपाईँले जित्नु भएको 100 रुपियाँको ब्यालेन्स तपाईँको मोबाइलमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, सिलिचोङ गाउँपालिकाको जम्मा क्षेत्रफल कति हो? प्रश्न पुनः सुन्नुहोस्, सिलिचोङ गाउँपालिकाको जम्मा क्षेत्रफल कति हो? तपाईले यो प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनका लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप
SS लेखेर 1 स्पेस दिनुहोस् र प्रश्नको जवाफ लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 9816300999 मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस् 9816300999। यो प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यस्तै सिलिचुङ गाउँपालिकाले दिने सेवा सुविधा योजना सञ्चालन विकास निर्माणको क्रममा तपाईलाई थाहा पाउन मन लागेको कुनै प्रश्न जिज्ञासा तथा गुनासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास गर्नेछौँ। हवस् त आजको कार्यक्रमबाट म प्रस्तुता पनि आज्ञा चाहन्छु। नमस्कार।